नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्वास्थ्य सम्बन्धी सही सूचना जनतामा प्रवाह गर्न जनप्रतिनिधिलाई अनुरोध गर्नुभएको छ। संघीय संसदको संयोजन विश्व स्वास्थ्य संगठनको प्रतिनिधिक वा प्राविधिक सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार आयोजना गरेको कोभिड-19 विरुद्धको खोप सम्बन्धी जोखिम सञ्चार तथा सामुदायिक सहभागिता विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले जनतालाई सही सूचना दिने बारे जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले कोभिड-19 संक्रमणका विभिन्न भेरिएन्ट्स देखिने क्रम नरोकिएकाले जनप्रतिनिधि तथा राजनीतिक कर्मीले त्यसबारे जानकारी राख्नुपर्ने बताउँदै आफ्ना मतदातालाई स्वास्थ्य आचार संहिता परिचालन गर्न वा कोभिड विरुद्धको खोप लगाउन प्रेरित गर्न समेत आग्रह गर्नुभएको छ। आफ्ना मतदाता र जनतालाई कोभिड-19 जोखिम र यसको नियन्त्रणमा व्यक्तिको भूमिकाबारे सचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएकोले उहाँले बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले पहिलो चरणमा आफ्नो घर रहेको स्थानीय तहलाई कोभिड-19 विरुद्धको पूर्ण खोपयुक्त पालिका बनाउन समेत सबैमा आग्रह गर्नुभएको छ। कोभिड महामारीले हामीलाई अक्सर पनि उपलब्ध भएको र यसका कारणै केन्द्रदेखि स्थानीय तहसम्मको स्वास्थ्य संरचनामा सुधार, जनशक्तिको क्षमता अभिवृद्धि राज्यको प्राथमिकतामा स्वास्थ्य क्षेत्र परेको छ। नेपालमा महामारीले निकै सङ्कटको अवस्था सिर्जना गर्यो, लाखौंको संख्यामा संक्रमित भयौं, हजारौंको ज्यान गयो उहाँले भन्नुभएको छ। महामारीले ल्याएको सङ्कटले स्वास्थ्य क्षेत्रको क्षमता र तयारीमा सुधार आएको छ, यो सकारात्मक पक्ष हो। अध्यक्ष तिमल सिन्हाले यस्तै प्रकृतिको कार्यक्रम छिट्टै साथै प्रदेशका प्रदेशहरूमा वा प्रदेश सभा सदस्यहरूको उपस्थितिमा क्रमशः आयोजना हुने जानकारी दिनुभएको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख तथा समाजी राज पाण्डवले कोरोना जस्ता महामारीले ल्याउने आपतकालीन अवस्थाबाट कसरी सुरक्षित हुने, कोरोना खोपको आवश्यकताबारे जनतामा चेतना फैलाउन नेपालका जनप्रतिनिधिले खेलेको भूमिकाको बारेमा चर्चा गर्नुभएको थियो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जनप्रतिनिधि जनताका लागि उदाहरणीय पात्र हुने भएकाले जनचेतना फैलाउन सांसदलाई अनुरोध गर्नुभएको छ। सर्वोच्च अदालतले 30 वैशाख 2079 स्थानीय तहको निर्वाचन गर्दा जनप्रतिनिधिहरूको 5 वर्षे पदावधि कटौती हुने वा नहुने बारे सरकार र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको छ। महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहको रिटमाथि सुनवाई गर्दै न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले एकल इजलासले सरकार र निर्वाचन आयोगसँग लिखित जवाब माग गरेको हो। मेयर शाहले आगामी 30 वैशाखमा स्थानीय तहको निर्वाचन गर्दा आफूहरूको 5 वर्षे पदावधि कटौती हुन सक्ने भन्दै सर्वोच्चमा रिट दिनुभएको थियो भने उहाँले आफ्नो 5 वर्षे अवधि सुनिश्चित गर्न अन्तरिम आदेश माग गर्नुभएको छ। सर्वोच्चले अस्वीकार गर्यो। आफू 7 असोज 2074 निर्वाचित भएकाले 6 असोज 2079 सम्म निर्वाचन रूपमा काम गर्न पाउनु पर्ने उहाँको माग थियो। सरकार र निर्वाचन आयोगले लिखित जवाब पेश गरेपछि मेयर शाहले निवेदन नियमित प्रक्रिया अनुसार सुनवाई हुने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसी को पक्षमा मतदान नगरे नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकार छाड्नु पर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा मङ्गलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारले संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गरे गठबन्धनको औचित्य त्यही दिन सकिने बताउनु भएको छ। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकारमा सँगसँगै बस्छु भन्नु अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइरहेको छ।
मतदानको बेला पेट दुख्यो भनेर घर बस्ने तर अर्को दिन ठिक भयो गठबन्धनमा फर्किए भनेर बस्न नमिल्ने थापाको जिकिर रहेको छ। कम्युनिस्टहरूको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकाले अहिले विरोध गर्नुको औचित्य नभएको उहाँले बताउनु भएको छ। कांग्रेस महामन्त्री थापाले भन्नुभयो कि भन्न सक्नु पर्यो यस बेला निर्णय हुँदा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापाले कांग्रेस नेता तथा प्रजातन्त्र सेनानी स्वर्गीय गुणाराज पाठकको 9औं दिनको शोक सभा कार्यक्रममा भाग लिन चितवन जानु भएको थियो। स्थानीय तह निर्वाचन सञ्चालन तथा व्यवस्थापनको लागि निर्वाचन आयोगले अर्थ मन्त्रालयसँग रु 8 अर्ब 95 करोड 29,04,000 बजेट निकासा गर्न माग गरेको छ। त्यसका लागि आयोगले अर्थ मन्त्रालयमा पत्राचार गरिसकेको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत रु 8 अर्ब 14 करोड खर्च भएकोमा यस पटकको स्थानीय तह निर्वाचनमा सो रकमभन्दा करिब 71 वा 81 करोड बढी खर्च हुने अनुमान गरिएको छ। आयोगले उक्त रकम विगत 5 वर्ष यता भएको मूल्य वृद्धि, कर्मचारीको तलबमा भएको वृद्धि, 2074 सालपछि थप भएका करिब 38 लाख मतदाता संख्या, मतदाता र मतदान केन्द्रको वृद्धि भए अनुसार हुने मतपत्र र निर्वाचन सामग्रीको वृद्धि, कोभिड-19 को व्यवस्थापनमा हुने खर्च जनाएको छ। विगतमा निर्वाचनको काममा संलग्न कर्मचारीलाई खाइपाई आएको तलबको 121% निर्वाचन सुविधा भएकोमा यस निर्वाचनमा सुरु तलब स्केलको 100% हुने गरी बजेटमा प्रस्ताव गरेको आयोगले जनाएको छ। साथै स्थानीय तहको अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब 80 करोड 60 लाख रुपियाँ खर्च भएकोमा यस पटक करिब 24 करोड 17 लाख रुपियाँ मात्र बजेट प्रस्ताव गरेको पनि बताउनु भएको छ। पर्यटकीय नगरी पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका छन् भने तरकारी तथा फलफूल सहित बाली नालीहरू नष्ट भएका छन्। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडारियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18 मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको बताउनु भएको छ। कडारियाले राज्यले कृषकलाई दिएको बीमा सुविधा समेत कृषकले सदुपयोग गरेमा यस प्रकारका क्षतिबाट राहत पुग्न सक्ने बताउनु भएको छ। उहाँले असिनाका कारण सो वडाहरूमा तरकारी बाली, नगदे बाली, फलफूल, तोरी, आलु लगायतका बालीमा पूर्ण क्षति पुगेको छ भने जानकारी समेत दिनुभएको छ। उहाँका अनुसार असिना पानी परेको दोस्रो दिनसम्म पनि असिना पग्लिएको छैन। असिनाकै कारण पोखरा महानगरपालिका वडा नम्बर 11 मा फलमान गुरुङले सञ्चालन गर्दै आएको उदय अर्गानिक कृषि फार्ममा 2 वटा भैँसी मरेका छन्। फार्ममा टिनमा असिनाको भार पर्दा सो भाँचिएर थिचेको कारण भैँसी मरेको र त्यस्तै तरकारीमा टनेलहरू भत्केका छन्। गुरुङका अनुसार फार्ममा 20 लाख बराबरको क्षति भएको छ। उता पोखरा वडा नम्बर 11 केरहरमान गुरुङले सञ्चालन गर्दै आउनुभएको गोर्खाली मनकामना नर्सरीमा पनि ठूलो क्षति पुगेको छ। उहाँले 4 रोपनी क्षेत्रफलमा लगाएको विभिन्न जातका फलफूलहरू टनेल सहित भाँचिँदा पूर्ण रूपमा क्षति भई 20 लाख बराबरको क्षति पुगेको बताउनु भएको छ। असिनाको भारका कारण टनेल भाँचिएको उहाँको भनाइरहेको छ। त्यसैगरी पोखरा 11 को कृषि मोतीराम भट्टराईको पनि तरकारी खेतीमा ठूलो क्षति भएको छ। उहाँ सरकारले राहत दिएर भए पनि कृषकहरूलाई सहयोग गरिदिन आग्रह गर्नुभएको छ। पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष मोहन प्रसाद वास्तोलाले पोखरा क्षेत्रमा परेको असिना पानीको मुख्य केन्द्र पोखरा 11 भएकाले आफ्नो वडामा धेरै क्षति पुगेको बताउनु भएको छ। उहाँले कृषकको राहतलाई आफूले पहल गरे समेत बताउनु भएको छ। पोखरा महानगरका कुल 33 वडा मध्ये 2181 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको र फलफूल 320 हेक्टर क्षेत्रफलमा र आलु 1200
53 हेक्टर क्षेत्रफलमा उत्पादन हुने गरेको बताउनु भएको छ। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गरेको विरुद्धमा परेको रिट सर्वोच्च अदालतले दरफिट गरिदिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले दरफिट गरिदिनु भएको हो भने अदालतमा दर्ता हुन आएको मुद्दा दर्ता हुन नसक्ने भएमा कार्ड खुलाएर दर्ता हुन नसक्ने जानकारी सम्बन्धित पक्षलाई गराउने गरिन्छ। यसलाई नै दरफिट भनिन्छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसीसी संसदमा पेश भइसकेको कारणले यो संसदको विशेषाधिकारमा पर्ने हुनाले दरफिट गरिएको बताउनु भएको छ। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै अदालतमा रिट परेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसको भातृ संघ नेपाल विद्यार्थी संघ गल्याङ नगर कार्य समितिले आफ्नो संगठनलाई तीव्रता दिएको छ। त्यसै क्रममा जहाँ विद्यालय त्यहाँ नेवी संघ, जहाँ नेवी संघ त्यहाँ विद्यालय भन्ने मूल नाराका साथ नेपाल विद्यार्थी संघ गल्याङ नगर कार्य समितिले स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 हटिया स्थित महेन्द्र दर्शन माध्यमिक विद्यालयमा माधव कणेलको अध्यक्षतामा 21 सदस्य इकाइ समिति गठन गरेको छ। जसको उपाध्यक्षमा जीवन भट्टराई, अमृता थापा, सचिवमा नवीन दातल्याल, अनिल सारो, सहसचिव अमृत गुरुङ, जमुना भूषाल, कोषाध्यक्ष करिश्मा परियार, सदस्यमा प्रवीण श्रेष्ठ, निर्मल विष्ट, सिमरन राणा, रोशनी सारो, राजन भण्डारी, मिलन गाहा, सन्देश श्रेष्ठ, मिलन सारो, मौसम राज भण्डारी, आशिष अधिकारी, दिलीप पल्ले, जितेन राणा रहनु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि चन्द्र राणा मगरले विद्यार्थी परिवर्तनको बाग भएको र देशलाई परिवर्तन गर्नका लागि अब शिक्षित युवाको आवश्यकता भएको बताउँदै देशको आमूल परिवर्तनका लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो, देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसले देशको विकास निर्माण अभियानमा सधैँ सकारात्मक पहल कदमी भूमिका खेल्ने गरेको बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेस कल्याण नगर कार्य समितिका उपसभापति भेग प्रसाद श्रेष्ठले समाजमा भएका विकृति विसङ्गतिको अन्त्यका लागि युवा विद्यार्थी भाइ बहिनीहरू लाग्नुपर्ने कुरा बताउनु भएको छ। कार्यक्रममा नेपाल विद्यार्थी संघ गल्याङ बहुमुखी क्याम्पस इकाइ उपसभापति निर्मल भट्टराई, विद्यार्थी नेता गणेश अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नु भएको थियो। नेपाल विद्यार्थी संघ गल्याङ बहुमुखी क्याम्पसका सभापति प्रदीप पाण्डेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य प्रदीप अधिकारीले र कार्यक्रमको सञ्चालन छविलाल भूषालले गर्नुभएको थियो। त्यसैगरी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 पकवादी भन्ज्याङ स्थित पकवादी भन्ज्याङ माविमा रबिन विकको अध्यक्षतामा 19 सदस्य इकाइ समिति गठन गरिएको छ। जसको उपाध्यक्षमा लाल बहादुर बराल, अन्य सदस्यहरूमा मोहन बस्नेत, देव स्नेत वा बुद्धिमान मसराङ्गी, रबिन विक, जित बहादुर बस्नेत, वर्षा घट्टी मगर, नमिना मसराङ्गी, सुस्मिता बराल, सबिना मसराङ्गी, रेखा खनाल, लक्ष्मी ओस्ते, सिर्जना बस्नेत, अन्जु मसराङ्गी, याम कुमारी पल्ली मगर, सुषमा कुमारी बराल, हरिकला ओस्ती रहनु भएको छ। कार्यक्रममा प्रदीप पाण्डे, छविलाल भूषाल, निर्मल भट्टराई, गणेश अधिकारी, प्रदीप अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। राष्ट्रिय जनमुक्ति पार्टी स्याङ्जा जिल्ला कार्य समिति स्याङ्जाको 2077 चैत 27 गतेको 5औं जिल्ला अधिवेशन भएको भए पनि त्यसले निरन्तरता भने अहिले आएर पाएको बमबहादुर लामिछानेको अध्यक्षतामा 13 सदस्य जिल्ला कार्य समिति गठन गरेको छ। उपाध्यक्षमा एकु राणा, सचिव कृष्णमाया राणा मगर, कोषाध्यक्षमा कृष्णमाया थापा, संगठन सचिव भुवन थापा, सदस्यहरूमा गंगामाया राणा, सुखराम राणा, थानेश्वर भेक, नेत्र आले, ओम बहादुर थापा, थानबहादुर थापा, सुमित्रा रेग्मी, केशर राणा रहनु भएको जिल्ला अध्यक्ष बमबहादुर लामिछानेले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै लाइभ भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।